नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ पूर्णगङ्गा युट्युब च्यानल। यस युट्युब च्यानल मार्फत तपाईँले धार्मिक, ऐतिहासिक र विदेशी जीवनको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। यस भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको विषय रहेको छ दुनियाँको सबैभन्दा महँगो के? दुनियाँको सबैभन्दा महँगो भनेको हाम्रो मन हो। अब यो कसरी? अब दुनियाँको सबैभन्दा महँगो मन कसरी बनाउने भन्दा यो तपाईँको सोचमा छ र सोचमा फरक पर्ने कुरा हो र तपाईँले अपनाउनु पर्ने केही नियमहरू छन्। ती नियमहरू छन् सर्वप्रथम धर्मरहित कर्म गर्ने, धर्ममा रहेर कर्म गर्ने। धर्ममा रहेर कर्म गर्ने भन्नाले तपाईँले बिहानदेखि बेलुकासम्म पूजै गरेर बसिरहने, बिहानदेखि बेलुकासम्म तपाईँले मालै जपेर बसिरहने भन्न खोजेको होइन। धर्मरहित कर्म गर्ने भनेको तपाईँले कर्म गरिराख्दाखेरि, तपाईँले काम गरिराख्दाखेरि अरू कुनै व्यक्तिको भौतिक, शारीरिक र मानसिक तवरले असर नपर्ने गरेर गरिएको कर्मलाई धर्मरहित कर्म अर्थात् धर्ममा रहेर गरिएको कर्म भनिन्छ। अब दोस्रो नम्बरमा छ झुट नबोल्ने र झुट्टो व्यवहार नगर्ने। कसैलाई पनि झुट बोल्दै बोल्नु भएन। झुट बोल्नुको नतिजा तपाईँले भनिराख्नु पर्दैन। झुट बोल्नुको नतिजा एकदम ठुलो हुन्छ र झुट्टो व्यवहार पनि गर्नु भएन। झुट्टो व्यवहार गर्नाले पर्ने असर पनि धेरै ठुलो हुन्छ। अब नम्बर 3 मा रहेको छ हत्या, हिंसा जस्ता कार्यहरू नगर्ने। पशुपन्छी हत्या जस्ता कार्यहरू नगर्ने। पशुपन्छी हत्या जस्ता कुनै पनि किसिमको हत्या, हिंसा, त्यसमा चरित्र हत्या पनि आउँछ। हत्या सँगसँगै प्राणी हत्या सँगसँगै त्यसमा चरित्र हत्या पनि आउँछ। यस्ता कार्यहरू गर्नु भएन भने तपाईँको मन सधैँ प्रसन्न हुन्छ। प्रसन्न मन नै निडर र शान्ति हुन्छ र निडर र शान्ति मन नै एकदम धेरै ठुलो अर्थ दिएर किनेको चिजवस्तुमा पनि धेरै भारी पर्छ। त्यसैले तपाईँको मन एकदम महँगो हुन्छ र आफूले यस मनलाई चाहिँ महँगो बनाउनको लागि तपाईँले धर्मरहित कर्म गर्नु पर्यो। झुटो व्यवहार गर्नु भएन, झुटो बोल्नु भएन। हत्या, हिंसा र प्राणी हत्या र यो विचार हत्या अनि तपाईँले चरित्र हत्या गर्नु भएन। यदि 3 वटा नियमहरू पालना गर्नुभयो भने तपाईँले आफ्नो मनलाई महँगोभन्दा महँगो बनाउन सक्नुहुन्छ र कुनै पनि धेरै अर्थ दिएर किनेको वस्तुभन्दा पनि आफ्नो मनलाई धेरै स्ट्रङ बनाउन सक्नुहुन्छ र धेरै महँगोसँग तुलना गर्न सक्नुहुन्छ। अब तपाईँले यी 3 वटा भनिएको कुराहरूमा कुन चाहिँ कुरा चाहिँ तपाईँले दैनिक जीवनमा अपनाउन सक्नुहुन्छ? कमेन्टमा लेख्नुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस पूर्णगङ्गा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई पनि लाइक गरिदिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल, जय श्री पशुपतिनाथ, जय श्री राधाकृष्ण।